स्वस्थानी व्रतको अवसर पारेर काठमाडौँ जिल्लाको उत्तर पूर्वी भेगमा रहेको ऐतिहासिक नगरी साँखु अर्थात् शङ्खरापुरमा पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना माघ स्नान सहित माधव नारायण मेला लाग्ने गर्दछ। यसलाई हामी चालीनादी मेला र स्वस्थानी मेला पनि भनेर चिन्दछौँ। हरेक वर्ष लाखौँको संख्यामा भक्तालुहरूले यो मेला अवलोकन गर्ने र माघ स्नान गर्ने गरेका छन्। यस एक महिनाको अवधिमा माधव नारायणका भक्तालुहरूले व्रतको विभिन्न विधिहरू पुरा गर्नुपर्ने हुन्छ। जसमध्ये हरेक वर्ष माधव नारायणका पुरुष व्रतालुहरूले अचला सप्तमीको दिन ऐतिहासिक नगरी साँखुलाई भुइँमा पल्टिँदै र यहाँ रहेका मठ मन्दिरलाई प्रणाम गर्दै परिक्रमा गर्ने गर्दछन्। यो विधि परापूर्वकालदेखि हालसम्म हरेक वर्ष पूर्ण आस्था र निष्ठाका साथ सम्पन्न हुँदै आइरहेको छ। यस्तै किसिमको विधि भक्तपुरमा पनि माधव नारायण व्रतकै अवसरमा यसै तरिकाले सम्पन्न गर्ने गरिन्छ।